বা সুবা গিসিং অনুন ঘেউ এটা কুল দেউতা থাকে কুল দেউতা কুল ভাইকো ঘর কুল খুশি ভাইকো ঘর কুল প্রসন্ন ভাইকো ঘর কষ্ট হচ্ছে সবাইলাই থাকা ছ পার বা তিনই চিজ তো আমরো আমরো রক্ষক আমরো কাস্টোডিয়ান সিনচেল কো সিংহ দেবী নৌকন্যা দেবী মহাদেব মহাকাল ধাম কো মহাকাল বাবা লালকুটিমা বিরাজমান গোর্খাকো পিতা সুভাষ ঘিসিং তিনই তো থাকে আমরো সুভাষ ঘিসিং হুন্দা সিয়ানীদেখি হো মো রাজনীতিমা রুচি রাখনে ইন্টারেস্ট রাখনে আজ জো জোলে মেরো সার্টিফিকেট খোঁজতেই থাকে অস্তি আমরো জো জোলে ডুপ্লিকেট কো আদি অধ্যক্ষ হুন্দ ডুপ্লি মানে ডুপ্লিকেট ভন্দা সাহে মন দুখাছ আব খাসা কোলাই তো খাসাই বন্ন পর্যো নি তো লাসাকো তো ভন্ন ভয় না তো সবলে থাকা ছ র জো জোলে ঝাঁসিমা আব নীরজ জিম্বা কাঁ থো ভনে সোধনু হুন্দই থো আব সুভাষ ঘিসিংজি হুন্দা মানে ঢাকা টোপি লাগার পাড়ে টোপি লাগার আমি সবলে এটা ইজ্জত থাকে তো ঢাকা টোপি কো আপনার শিরমা হুন্দা গণতন্ত্র ভন্নে থো তো টোপি লাগার কালো টোপি লাগার হর্কবাহাদুর হর্কবাহাদুর ভাগো টোপিকো আড়মা মদন তামাংলে ডরলাগ্দো ভাষণ ছাড়তে র সুভাষ ঘিসিংলে বিপক্ষী ভয় তাপনি এটা আপনার রাজধর্ম পালন করে উহাঁলাই আপনো পোথিলে মৌলে অন্ডা যোগা জস্তো করে যোগাড় রাখে থে এই টোপি লগাড় ঠুলা ঠুলা নেতার জন্মে আজ ইয়া জো জোলে গোর পনি ভন্দে থাকে অস্তি রোহিণীমা সুভাষ ঘিসিং মেরো রাজনৈতিক গুরু হো তর আজ পাহাড়কো দশা দিশা রাজনৈতিক পরিবেশ আব শান্তি তো ভন্দে ছ শান্তি অগি পূর্ব বক্তাহরুলে পনি বতায়ো কষ্টো শান্তি শান্তি তো শ্মশান ঘাটমা পনি শান্তি নাই হুন্ছ নি টাড়োবাট মল রোডবাট দার্জিলিংকো মল রোডবাট এতাতিরবাট হিমাল হের্দা কঞ্চনজঙ্ঘা পাহাড় হের্দা কতি শান্তি দেখছ চকমন্ন শান্তি দেখছ তর কঞ্চনজঙ্ঘাকো বেস ক্যাম্পমা গয়ো ভনে কষ্টো উথুল পুথুল হুন্ছ কুনই পনি সময়কো পাহাড়মা তো পর্বতমা মৌসম বদলের অশান্ত গর্ने বাতাবরণ হুন সক্ছ র ইয়ো পাহাড়মা জুন শান্তি ছ মানছেকো মন ভিতর এটা আর্কো ভুইচালো ল্যাউনে জ্বালামুখী উম্লিরহেকো ছ यहाँनिर मलाई वार्निङ पनि दिएको थियो अगाडि पर्व वक्ताहरूले भनेको पनि थियो हाम्रो यहाँको कन्भेनरले साह्रो छ मिलाउँदैछु यहाँ हौसी खेलाउनु उनीहरूलाई इम्पोर्टेन्ट भएको थियो अरे कतिजनालाई हौसी जातिको प्रश्नमा माटोको प्रश्नमा यहाँ हौसी खेलाउने राजनीति भन्दा माटोको प्रश्न भन्दा यहाँ हौसी ठुलो भयो जुवा ठुलो भयो यहाँ दोकान पाटहरू बन्द गर्यो यसै कारण अघि मैले पाहाडे टोपीको कुरा गरेँ अब पहाडमा जिटे टु भइन्जेल डुप्लिकेटहरू भइन्जेल सत्य नभइन्जेल आप्पा पनि छैन अब त हाम्रो आप्पा हाम्रो शिर हाम्रो रक्षक र ढाका टोपी लगाएर होइन अब पहाडमा त हेलमेट लगाएर राजनीति गर्नुपर्ला जस्तो भयो हेलमेट अलिकति लामो र खालके हेलमेट लाउनुपर्छ कुनै पनि समयमा अब केही पनि गर्न सक्छ यिनीहरूले यो एउटा सिम्बोलिक चिज बताए पवन कुमार चामलिङले क्यान्डल बालेर विरोध गरेको थियो डेमोक्रेसी खोजेको थियो म पनि हेलमेट लगाएर साँचो गणतन्त्र साँचो विकास खोज्दैछु र अब राजनीति अलिअलि म छुन्छु यो छैटौँ अनुसूची अहिले अब जल्दो विषयवस्तु के छ भन्दैमा छैटौँ अनुसूची एउटा माग हो एउटा हाम्रो मुद्दा हो त्योभन्दा ठुलो एउटा के छ भने यहाँनिर के छ भन्दैमा आसामतिर सुन्नुभयो आसाममा नेसनल रेजिस्टर अफ सिटिजन भन्ने आसाममा अब 1,50,00,000 भन्दा ज्यादा मान्छे चाहिँ आसामको भारतको नागरिक होइन भनेर एउटा रेजिस्टरमा लिस्ट आयो त्यसमा लगभग मैले सुन्दैछु 1,00,000 भन्दा ज्यादा गोर्खाहरू छ भनेर 1,00,000 जस भन्दा ज्यादा गोर्खाहरू सबै आत्तिरहेको छ चारैपट्टि
कता यतातिर आउँदा हामीलाई पनि त्यो लिस्टमा आउँछ कि आउँदैन भन्ने. आसामतिर एउटा कन्भेन्सनल हिसाबमा त्यहाँनिर नबनेको पनि 25 लाख गोर्खाहरू बसोबास गर्दैछ. त्यो गोर्खाहरूकोमा आज 1 लाखको चाहिँ नाम आयो, तर यो फाइनल लिस्ट छैन. आज हेरिङको चान्स छ. यिनीहरूले 1 लाखले आफ्नो नागरिकता प्रमाण गर्नु सकेन भने उनीहरूले 1971 उताको डकुमेन्ट्स कुनै देखाउनु सकेन भने उनीहरूलाई डिपोर्ट गरिदिन्छ जहाँबाट उनीहरूले आएको. तर 25 लाखमा 1 लाखको नाम खाली आयो. किन आयो, कसरी आयो? 25 लाखमा त 25 लाखकै आउनुपर्ने नि त नेपालीहरूको. पहिला त 78-79 हुरहुरी खेलेको त. अब दार्जिलिङतिर पनि बयानबाजी हुँदैछ चारैपट्टि, राजनीतिक पार्टीहरू बोल्दैछ, भट्याउँदैछ, पहाडमा आउनु हुँदैन भन्दैछ कतिले. कतिले यो बिजेपी भर्सेस मुस्लिम हो, हिन्दू भर्सेस मुस्लिम भन्दैछ. हो, यो ठुलो विषयवस्तु हो, यो ठुलो विषयवस्तु हो. हामी जस्तो एउटा सानो राजनीतिक पार्टीको एउटा भूतपूर्व त्यो पनि एक स्पोक्स पर्सन भएर यो एउटा नेसनल इस्युमा बोल्नु मलाई मिल्दैन. तर विश्वभरि छरेको गोर्खालाई, भारतभरि छरेको गोर्खालाई हाम्रो अभिभावकको कमीमा. अब को हाम्रो अभिभावक? सुभाष घिसिङ हुँदा त अभिभावक थियो. गोर्खालाई आपत र विपद परेको खण्डमा, आकाशै खसेको बेलामा पनि, पातालाई भाँसिँदा पनि बचाउने गोर्खा पिता सुभाष घिसिङ थिए. विश्वले मानेको भारतले मागेको नागाको लिडर फिजो, आगामी जापो फिजो. भारतले मानेको मिजोको नेता लाल डेङ्गा हो. विश्वले मानेको, भारतले मागेको उडिया नेता, आन्ध्र नेता पोटी सिरामलु हो. त्यस्तै विश्वले मानेको, भारतले मानेको सर्टिफाइड नेता चाहिँ श्रीमान सुभाष घिसिङ हो, अरू कोही पनि होइन. तर अब उहाँ आज रहेनन्. उहाँको सोच र उहाँको विचार छ यो पहाडमा यो हरियो झन्डा त्यसै कारण फरफरिन्छ. विपक्षको अहिले अस्ति भन्दै थियो हरियो झन्डा अब तुल्यो. हरियो झन्डाको टप लिडरहरू आउँदैछ हामीमा, 1 हप्ताभित्र तुर्छ. मोहन घिसिङ पनि यतैतिर सरेन्डर गर्नु, सिलगढीको 1-2 जना आएर अब हरियो झन्डा बचाउनु सक्दैन भनेर मलाई भन्दै थियो. हरियो झन्डा तुरिने झन्डा होइन. हरियो झन्डा कुनै व्यक्तिको झन्डा होइन, कुनै व्यक्ति विशेषको झन्डा होइन, एबिसिडीको झन्डा होइन, यो पहाडको गोर्खा जातिको झन्डा हो. सुभाष घिसिङज्यू जब गङ्गाराम अस्पतालमा जीवनको अन्तिम साससँग उहाँले क्यान्सरसँग लड्दै थिए, क्यान्सरदेखि तडपित पीडित अन्तिम साससम्म आइसियुमा उहाँ लड्दै थिए, त्यति बेला उहाँले यमराजलाई, तपाईँले मर्दा तपाईँको के इच्छा हुन्छ, अन्तिम सासमा जीवनसँग सङ्घर्ष गर्दा तपाईँले यमराजलाई के मान्नुहुन्छ, एउटा अन्तिम इच्छा भए तपाईँले भन्नुहुन्छ, एक मुठी सास मलाई पैँचो दिनुहोस् ताकि म जिउनु सकुँ, आजै परिवारसँग बाँच्नु सकुँ. बङ्गालले दिएको सहुलियतमा, कन्ट्र्याक्टरले दिएको कमिसनमा हाम्रो झन्डा फर्फराउँदैन. र जबसम्म महाकाल बाबा र सिन्चेल देवी यो पहाडमा छ, तबसम्म सुभाष घिसिङले महाकाल बाबामा जन्माएको यो हरियो झन्डा हामीसँग छ. मोमो दोकानमा जन्माएको झन्डा कहाँ पुग्यो? मैले त झन्डाले मुख पुसेको तपाईँहरूलाई थाहै छ नि. मैले मुख पुसेको झन्डा कहाँ पुग्यो? बिचरा, अब कुरा नगरौँ. अब अरू के पुस्यो भने त कहाँ पुग्छ? अब अहिले समय छ, राजनीतिको दशा दिशा यस्तो छ. दार्जिलिङ पहाडको राजनीति, मैले पहिला पनि भनेको, आप्पाले भन्नुहुन्थ्यो बर्मामा एउटा सिपाहीले कम्पास हराएको जस्तो भयो, दिशाहीन भयो,
बर्मा को जंगल में एउटा सिपाहीले कम्पास हराउँदा के हुन्छ? तर त्यो कम्पास जेलले पार्टीकोमा छ, त्यो कम्पासलाई छैटौं अनुसूची भन्छौ हामीले, छैटौं अनुसूची। यो मामुली चीज होइन, डरलाग्दो चीज हो। मुसाई नमारी, कविलाई नमारी, एकैजना व्यक्ति नेता झेलै नगई सजिलोले आयो नि त। यसै कारण तपाईँले भ्यालु बुझ्नु भएन। र यो आन्दोलनले के भयो, यो आन्दोलनले के गर्यो, दार्जिलिङ गोर्खा काउन्सिल ल्याउँदाखेरि सबैले त्यसलाई 21 वर्षसम्म त्यसको मान्यता भयो, सुभाष घिसिङले चलाउनु भयो, किनभने त्यो आन्दोलनमा हामीले कुछ गुमाएको थियो। तर छैटौं अनुसूचीको एउटा बौद्धिक आन्दोलन हुँदा कोही नमर्दा मान्छेले सिरियसली लिएन। अब यो आन्दोलन थियो डरलाग्दो आन्दोलन, कसैले नबुझ्ने आन्दोलन। सुभाष घिसिङ यसको महानायक कसरी लडे होला, अब धेरै कम्ती मान्छेलाई थाहा छ। अब यहाँ भन्यो भने उत्पटाङ बोलेको जस्तो हुन्छ। अघि यहाँ झाँक्री बिजुवा भेदोङमा माता मर्मा के न्याय पाएन भन्छ नि, यो छैटौं अनुसूचीमा उनीहरू डरलाग्दो खटेको थियो। महाबाणहरू हानेको हो नि त, महाबाण झाँक्री फेदोङमाले शिवराज पाटेलहरूलाई बुद्ध बाबुहरूलाई महाबाण हानेको। झाँक्रीहरूले त हान्छ नि त, बाणहरू देख्दैन नि त। अब राम्रै धनुकार हाल्यो भने त ऊ यहाँ प्रशासन बसिराखेको छ, आइपिसीको धारामा लागिहाल्यो त, आइपिसी लगाइहाल्छ त। तर झाँक्रीको बाण हान्दाखेरि त देख्दैन नि त। अब कसरी नदेखेको चिजमा, एभिडेन्स नभएको चिजमा कसरी चाहिँ आइपिसी लगाउनु? उहाँहरूको पूजा पाठले गर्दा एउटा यस्तो माहौल भएको छ, दिल्लीमा भएको थियो, यो पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्ट हो, 6 सेड्युलमाथि यो तपाईँले पढ्नुहुन्छ, इन्टरनेटभरि छ इन्टरनेट। पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटी सानो चिज होइन, पार्लिमेन्टको सुप्रिम कोर्ट हो। कुनै पनि विवादमा पार्लिमेन्टमा, लोकसभा र राज्यसभामा कुनै पनि विवाद भयो भने चाहिँ त्यो चाहिँ कि त सेलेक्ट कमिटी भन्छ, सेलेक्ट कमिटी चाहिँ हाईकोर्ट हो, पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटी चाहिँ सुप्रिम कोर्ट हो। एउटा कन्स्टिट्युसनल म्याटरमा सुप्रिम कोर्टले पनि न्याय दिनु नसकेको खण्डमा, किनभने अघि नै पूर्व वक्ताले भनाए भनिसकेको छ, म त्यसलाई फेरि दोहोऱ्याउनु चाहदिनँ, दार्जिलिङको भूभागको इस्यु लिएर, म्याटर लिएर सुभाष घिसिङज्यू 1994-93 सुप्रिम कोर्ट जानुभएको। दुईवटा पक्ष छ इन्डो नेपाल ट्रिटीको, भारत नेपाल मैत्री सन्धि 1950 गोर्खालाई छुने, भारतीय गोर्खालाई आपत्ति भएको दुईवटा धाराहरू, धारा 7 रेसिप्रोकल स्टेटस सिटिजनसिपको कुरा अहिले आउँदैछु, एनआरसीमा अघि अलिकति छुको छु। रेसिप्रोकल लेखेर हामीलाई इमिग्रेन्ट बनाएको छ, आज सिक्किमको मुख्यमन्त्री पनि बोल्नु सक्दैन, मुख्यमन्त्री ममता ब्यानर्जी जस्तो चामलिङ बोल्नु पर्ने थियो त, किन बोलेको छैन? चामलिङ पनि एउटा राज्यको मुख्यमन्त्री हो, सानै भए पनि मुख्यमन्त्री हो, कन्स्टिट्युसनल पोजिसन त्यही हो। तर आज ममता ब्यानर्जीले दिल्लीमा गएर आफ्नो आवाज बुलन्द गराउनु सक्छ एनआरसी विषयमा भने चामलिङ किन बोल्नु सक्दैन? किनभने चामलिङ पनि सुप्रिम कोर्ट अफ इन्डियाले चामलिङ अगाडि नरबहादुर भण्डारीलाई तँ त इमिग्रेन्ट नेपाली हो भनेर थप्पा लगाइदिइसकेको छ, त्यहाँको जनताले मन पराएर खालि उप मुख्यमन्त्री छ। यत्रो छप्पा चामलिङको निधारमा नेपाली माइग्रेन्ट भनेर सुप्रिम कोर्टको अर्डर छ। यसै कारण गोर्खाहरूको नाम आसाममा आउँदा पनि मुख्यमन्त्री चामलिङ बोल्नु सकेन, यताको जो जो बोल्यो तर दिदीकै भाषा बोल्यो, उसले बुझ्दैन एनआरसी भनेको, बुझ्दैन खोला नाला झोडाको क्यालकुलेसनहरू गर्छ, मजाले गर्छ, विकासमा छ, ठिकै छ, विकास पुरुष हो, डेभलपमेन्टकोमा ठिकै छ, राजनीतिको प्रश्नमा चाहिँ हुँदैन, फेरि विकास गरिन्छ, ठिकै छ, बुबुलाई राख्नुहोस्,
खोला नाला झोला को एस्टिमेट गर्नु लालपोटीमा ठिकै छ, तर माटो जाति राष्ट्र चिनारी को प्रश्नमा चाहिँ बिमल जोजो विनय जोजो चाहिँ हुँदैन, त्यसको लागि चाहिँ मोहन जोजो नै चाहिन्छ। मोहन जोजो सुभाष घिसिङको खुन हो, खुन मात्र होइन गुण पनि हो। यहाँ हेले नि मैले अघि भर्खरै आमाम जुझारु नेताहरू छक्कै पर्छु। संविधान विषयमा सन्दीप लिम्बु पनि त्यस्तै बोल्छ, ऋषि थापा पनि उस्तै बोल्छ, फेरि गएर आनन्द दाजुले डरलाग्दो आर्टिकलको मैले नसुनेको मिनिमम वेजेसको आर्टिकलहरू भन्दै थियो, कसरी छक्कै पर्छु। वाइनामा पनि त्यस्तै बोल्छ, अरू यहाँनिर अभिषेक भाइहरू छ, अनमोल भाइहरू छ, सानो सानो भाइहरू हो, अरू नेतृत्व गर्ने थुप्रै दाजुहरू छ, यस्तो डरलाग्दो यिनीहरू कसरी यस्तो बोलेको भनेर सोच्दाखेरि उर्दूमा एउटा मुहावरा छ, तुक मे तासिर सौबते असर। तुक मे तासिर सौबते असर भनेको चाहिँ हिमको डब्बामा ढुङ्गाई राख्यो भने पनि दुई दिन बाद चाहिँ त्यो ढुङ्गा पनि हिम जस्तो मगमग गनाउँछ। उहाँहरूको सम्बन्ध, उहाँहरूको उद्बस सुभाष घिसिङसँग थियो, उनीहरू काँटी हो, म पनि काँटी हो, फलाम हो, ऋषि थापा र म पनि फलाम हो, तर जलपाइगुडी र मतिगरामा त्यो चुम्बकले बोलाएर बोलाएर हामीलाई सिकाएर काँटीमा पनि चुम्बकको गुण आयो, हामी म्याग्नेट भयो, पोलिटिकल म्याग्नेट भयो। मन घिसिङ त चुम्बकै टुक्रा हो नि त, काँटी र यस्तो छ भने चुम्बकको टुक्रा कस्तो होला। र धेरै चाहिँ सम्झिनु हुँदैन, राजनीतिको प्रश्नमा, पोलिटिक्सको प्रश्नमा, जाति माटो र अस्मिताको प्रश्नमा जिटिए टु हुँदैन, हुनु दिनु हुँदैन। हामीले पत्रचार गर्यौँ, पत्रचार गरेपछि निरज जिम्बाले विष खायो भनेर चारैपट्टि मलाई विष पुरुष पनि भन्यो, भोटे कुकुरको माला पनि कुकुर तिहारमा लाग्यो, स्वाभाविक हो। जनतालाई म सलाम गर्छु, आपाले जस्तो भन्थ्यो जनता समुद्र हो, जनता भगवान हो। म हर्लिक आन्टी, अहिले त बम आन्टी भएको छ, सुसाइड बम आन्टी धना, राजीव गान्धीलाई मार्ने एलटिटीको धना थियो, धना एलटिटी तुरेर गयो, राजीव गान्धीलाई मार्यो, तामिलहरू जस्तो बदनाम भयो, इन्दिरा गान्धीलाई मार्दा पन्जाबी सिखहरू बदनाम भयो, 5,000-10,000 सिखहरूलाई दिल्लीमा जलायो, एउटा कम्युनिटी बदनाम भयो, एउटा बयन सिंह र जयन सिंहले गर्दा, एउटा तामिलको धनाले गर्दा एन्टायर तामिल कम्युनिटी बदनाम भयो। र हर्लिक्स आन्टी मन परी बोलेर अहिले झन्डै अस्ति गोर्खालाई बदनाम गरायो, बम लगाएर दिल्ली जान्छ अरे र मोदीलाई पड्काउँछु भन्दै थियो। मोदीलाई पड्कायो भने के हासिल हुन्छ, गोर्खा जाति बदनाम भएर जान्छ, गोर्खाल्यान्ड त के गुखाल्यान्ड पनि पाउँदैन, गुखाल्यान्ड उनीहरूले त खायो खायो, अरूलाई पनि त्यो कोचार्नु हुँदैन। अब स्टेट लेभलमा स्टेट लेभलको जस्तै खेलेको हुनुपर्छ, नेसनल लेभलमा त्यस्तै। अब त्यो म समयमा ठिक जग्गामा तपाईँहरूलाई बताउँछु। छैटौँ अनुसूचीको विषयमा, यो छैटौँ अनुसूची विपक्षकोले भन्छ निरज जिम्बाले एक्सपायर भएको ट्याब्लेट भनिसक्यो, फेरि किन एक्सपायर भएको ट्याब्लेट खाने। निरज जिम्बाले 2017 गोर्खाल्यान्ड आन्दोलनमा छैटौँ अनुसूची एक्सपायर भएको ट्याब्लेट हो मैले भनेकै हो, आज पनि भन्छु छैटौँ अनुसूची एक्सपायर भएको ट्याब्लेट हो। 2012 सर्वोच्च न्यायालयमा सुभाष घिसिङले यसको कन्स्टिट्युसनल भ्यालिडिटी र लिगालिटीलाई चेन्ज च्यालेन्ज गरेर यो असंवैधानिक हो, यो अवैध हो, यो गैर कानुनी हो, किनभने संविधानभित्र भारतको संविधानभित्र छ 244 एम र 244 जेड, सीमा चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल छ, र दार्जिलिङ गोर्खा हिल काउन्सिल हुँदा हुँदै
यो अवैध गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेशन हुनु सक्दैन भनेर हाइकोर्टमा मुद्दा हाल्नु भएको थियो। अब त्यो मुद्दा सुप्रिम कोर्टमा पुग्यो 2017 जिटिए 1 हुँदा गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल हुँदा र त्यो ओरिजिनलको सहसचिव विनय तामाङज्यू त्यति बेला सुप्रिम कोर्ट जानु भएको थियो केस गर्नु कि बङ्गाल सरकारले हामीलाई चल्नु दिएन, काम गर्नु दिएन, जिटिएमा पैसा दिएन, ट्रान्सफर गरेको सब क्षेत्रमा हस्तक्षेप गर्यो, एडमिनिस्ट्रेटिभ फिनान्सियल पावर्सहरू हामीले पाएनौ, यो जिटिए एग्रिमेन्ट इन ट्रु लेटर एन्ड स्पिरिट काम गर्नु सकेन र सुप्रिम कोर्टले हामीलाई अर्डर दियोस्, बस पश्चिम बङ्गाल सरकारलाई एउटा निर्देश दियोस् कि हामीलाई जिटिएमा स्वतन्त्र रूपले काम गर्नु दियोस् भनेर उसले पिटिसन फाइल गरेको थियो। त्यति बेला सुप्रिम कोर्टमा सुनवाई हुँदै गर्दाखेरि फिफ्थ हेयरिङ उनीहरूको डरलाग्दो लयरहरू थियो पिपी राव, एउटा हेयरिङको 25 लाख पैसा थियो, पैसा छ, सुभाष घिसिङले त केही पनि कमाएन, सुभाष घिसिङकोमा के थियो अकाउन्ट नम्बर पनि थिएन, आफ्नो अकाउन्ट पनि थिएन, चन्दा उठाएको पैसाले ट्रिटमेन्ट गरेको, चन्दा दिने मणिकला आन्टी, मन्जिला नानाहरू, केबी सरहरू, या ऋषि थापाहरू, एमजी सुब्बाहरू, यहाँ हाम्रो दाजुहरू चन्दा उठाएर ट्रिटमेन्ट गरेको। एक दिन एउटा घटना याद आउँछ 2011 जब विधानसभा चुनाव डिक्लेयर भएको थियो, विधानसभा चुनाव डिक्लेयर हुँदा अप्पा जलपाइगुडीमा हुनुहुन्थ्यो, उहाँले घर छोडेको 5-6 वर्ष 2008 घर छोडेपछि त्यो घर तालाको ताला थियो, यहाँ अमर दाजु कहाँ जानुभयो, र अप्पाले सिलगढीबाट 4-5 जना मान्छेलाई अब अप्पा चढ्ने भयो, ऊ यहाँ सुरज दाजु पनि देख्दैछु, 5-6 जना हामी अप्पाको घर सफा गर्नुपर्छ भनेर अप्पाको रुमको चाबी सबै नबस्नु त्यहाँ 2-3 जना खालि बस्नु, अरूहरूले त्यो गोडगाड गर्नु भनेर मेरो सौभाग्य थियो, तिमीले त्यो अलिअलि हेर्नु सफा गरिदिनु भनेको थियो, इम्पोर्टेन्ट डकुमेन्टहरू छ हराउनु हुँदैन। त्यति बेला उहाँको रुमभित्र पस्दा धुरु धुरु मैले रुको छु, बोरा ऊ यहाँनिर अगाडि हो ऊ यस्तो चामलको बोरा, सुभाष घिसिङ सुत्ने ओछ्यानमा गनाउने सानो पत्ला एउटा तोसक र त्यो पनि 7-8 वटा बोरा ओछ्याएर पहाडको भाग्य विधाता, पहाडको 21 वर्षको अघोषित राजा, तर उहाँ सुत्ने चाहिँ एउटा तपाईँको जस्तो दाम्रोको डिजाइनर, हाम्रो जस्तो होम टाउनको एक्सपेन्सिभ फर्निचरको होइन, एउटा धुप्पीको काठको ओछ्यान, अहिले पनि त्यो हिस्टोरिक बेड त्यहीँ छ, बोरै ओछ्याएको छ, अहिले पनि 1-2 दिनमा अब त्यो खोलिन्छ, गान्धीको मेमोरियल म्युजियम, नेहरूको मेमोरियल म्युजियम, इन्दिरा गान्धीको जस्तो हाम्रो पार्टी अफिसर गोर्खाहरूको लागि एउटा मन्दिर हो, तपाईँले गएर हेर्नु सक्नुहुन्छ सुभाष घिसिङ कस्तो थियो भनेर। र पिपी राव यिनीहरूको 25 लाख रुपियाँ दिएर यिनीहरूको केसलाई एक्सपर्टाइज गर्ने, त्यति बेला हाइकोर्टको केस गर्ने हाम्रोमा पैसा थिएन, आप्पाको ट्रिटमेन्ट गर्ने पैसा थिएन, केस कहाँबाट गर्ने, तर भए पनि यताउति पैसा उठाएर अहिलेको अध्यक्षले भन्नुभयो, हाम्रो एउटा मिटिङ कन्भे गर्नुभएको थियो सिलगढीमा कि भाइ गोर्खा जनमुक्ति मोर्चाले जिटिए विषयमा केस गर्दैछ, त्यो केसले गर्दा हाम्रो केसलाई आप्पाले दर्ता गरेको 2012 केसलाई केही ह्याम्पर हुन्छ कि हुँदैन, तपाईँहरू गएर दिल्लीमा बुझ्नु भनेर भन्नुभएको थियो, दिल्लीमा गएर हामीले लाहौटी साहबलाई भेट्यौँ, लाहौटी द लाहौटी एमएल लाहौटी, उसले भन्यो सुभाष घिसिङसँग मेरो व्यापारिक सम्बन्ध थिएन, सुभाष घिसिङसँग मेरो एउटा आत्मीय सम्बन्ध थियो, आत्माको सम्बन्ध थियो, यत्रो ठुलो एउटा जातिको अभिभावक, एउटा हितैषी मैले
केवल महात्मा गान्धीमा देखेको थिए र अर्को यो सुभाष घिसिङमा देखेको छु, म यो दित्तै पैसा जग गर्छु, साक्षी ऊ पर बसिराख्छु। हाम्रो के दाजु किशोर उहाँ हो, राईको पैसा गरेर जाने ऊ किशोर, किशोर राईज्यू एमएल लाउडी, उहाँ एमएल लाउडीले त्यस्तो भनेको, बिना पैसाको दित्तै उहाँले एउटा इन्टरभिनियस पिटिसन भन्छ कानुनी भाषामा, इन्टरभिनियस पिटिसन हस्तक्षेप याचिका उहाँ अपेल गर्नुभयो सुप्रिम कोर्टमा र भन्नुभयो 2017 विनय तामाङज्यू पनि थियो त्यति बेला, तर म कोर्टभित्र थिइनँ, अहिले म कोर्टमा थिइनँ। त्यति बेला हाम्रो महेन्द्र छेत्रीज्यू जानुभएको थियो, त्यति बेला उहाँले सुप्रिम कोर्टमा आप्पाको केस प्रेजेन्ट गर्नुभयो सुप्रिम कोर्ट अगाडि, सुप्रिम कोर्टको चिफ जस्टिस खेर पनि थियो खेर। त्यति बेला उहाँले भन्नुभयो योर अनर हाम्रो मुद्दा पनि कलकत्ता हाइकोर्टमा छ, दिवंगत अध्यक्ष सुभाष घिसिङले हाल्नु भएको छ यसको कन्स्टिट्युसनल भ्यालिडिटीमा, र हामीलाई आपत्ति छैन, विनय तामाङ र जितेको जे कुरा छ, पश्चिम बङ्गालको जे कुरा छ ठिकै छ, तर तपाईँहरूको दुईजनाको सिंह जुजाइमा, पश्चिम बङ्गालको सिंह जुजाइमा, हाम्रो जिटिएको सिंह जुजाइमा यो हाम्रो केस चाहिँ नबिग्रोस्, किनभने पहिला हामीले यो विषयमा हामीले मुद्दा दर्ता गरेको छ भन्दामा सुप्रिम कोर्टको कान खोलियो, उनीहरूलाई थाहा थिएन रहेछ, र चिफ जस्टिसले हतार हतार रेकर्ड अफिसरलाई बोलाएर यो के हो भन्दाखेरि चाहिँ रेकर्ड अफिसरले पनि टाइम माग्नुभयो, नेक्स्ट डेट फर हेरिङ, अर्जन्ट भयो त्यो दिन,